डाक्टर साहब नमस्कार यता बस्नु न के समस्या आउनु भएको छ कुनै 3-4 दिन भयो तीन चार दिन भइसक्यो अनि यतिखेर आउनुहुन्छ त हस्पिटल जहिलेदेखि ज्वरो आएको ए अनि यता आउनुहोस् अनि जहिलेदेखि त्यस्तो प्रब्लम भएको त्यसले पो आउनुहुन्छ त यति धेरै टाइम भएपछि पनि आउँछ नि त बुढाबुढी मान्छे गर्नुभयो ज्वरो आएको छ कि त मात्रै दुखायो तपाईँलाई ज्वरो आएको 2-3 दिन भयो टाउकोपछि के औषधि खानुभएको थियो बिपी हेर्नुभयो तपाईँले हेरिसक्यो कति छ 110/70 नर्मल यता आएर बस्नु तपाईँ बाटो छोड्नु शिशु जानुहोस् तपाईँ हजुरलाई कहाँ दुख्यो अरे ए मैले कैँची पो लिएर आएको बिस्तारै डाक्टर साहब यता कता दुखिरहेछ यतापट्टि साइडमा हो यतापट्टि हजुर बिस्तारै धेरै दुखिरहेछ यता उसको पेसेन्टको आएर हजुर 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 म त यता हस्पिटल आएको थिएँ हजुर हो होइन होला हजुर ए हस् म अहिले हस्पिटलमा छु एकछिनपछि फर्किन्छु नि अनि त्यता छिर्छु नि हस् हस् अब हाम्रो मेन डाक्टर आउँदैछ एकछिन बसिराख्ने डाक्टर साहब मलाई ठिक भइसक्यो मेन डाक्टर आउँदैछ म जान्छु मलाई होइन कस्तो कुरा गर्नुभएको एकछिन बस्नुहोस् न मेन म जान्छु एकछिन बस्नु डाक्टर आउँदैछ एकछिन बस्नुहोस् न उहाँ आउँदै हुनुहुन्छ बस्नु न के भयो हेर्नु न डाक्टर भर्खर बिरामी भएको आएको मान्छे एकछिन फोन होइन डाक्टर साहब मलाई के लाग्छ म जान्छु बस्नु